धरमदेखि चेहरा सेट अप गर्दियो नम्बर 1 का कबीना तो ब्लग हान्देको साच्चै कता गयो सो गाइस र अब हामी चाहिँ गएर हल्का ब्यानको रमाइलोको काममा कस्तो प्रकारले लिएर हो कुन ल्यायो आएर हामीलाई कुन चाहिँ ल्यायो ल्यायो यो क्लबमा चाहिँ छिर्नु पाइँदैन हामी चाहिँ अब स्पेसल स्पेसल क्लब यहाँ चाहिँ क्लब चाहिँ ओभर धनी धनी छिर्ने क्लब छ यहाँ चाहिँ दोङदे मुन आइपुगिसक्यौँ अनि हामी गइरहेको छौँ साङ्गेप्साल खानु आज थेपफाक साम साङ्गेप्साल मर्निङ मर्निङ भाइ हामी चाहिँ यहाँ थेपफाक खानु अस्ति यहाँ आएको थियो भाइले चाहिँ अस्ति हामीलाई त्यहाँ कल आएर यहीँ हिजाङको खुवाएको थियो यहीँ बस्नु है बस्छौँ न बस्ती सो गाई चाहिँ हामी चाहिँ आइपुगिसक्यौँ यहाँ सो हामीले चाहिँ उत्यो उत्यो माथिको थेपाक साङ्गेप्साल खाइदिनु अरेको आज चाहिँ दामी पारेनु टन्ने टाइम छ 40 मिनट रहेछ टाइम अस्ति रुगा चाहिँ मलाई भाइको सर्यो कहिले सर्यो भन न तिम्रो त्यो स्याटरडे थेपाक पहिला दुइटा माग्नु भाइले त्यतिखेर हो नि चिकन मार भाइले नि खायो एउटा यो त देखाउनु भएको छ गाइचेरो ए है लिँदैन तातो पानी त के यसो दामी भाडा भयो त्यो चाहिँ राम्रो हो नि सरी मिठो छ यहाँ पनि यहाँ कुनै मरा हुँदैन हौ ओइ चेस ल थोरै थोरै म त चेस ल ओभर एक्टिङ के होला अब तेरे को बराबर होता नहीं क्या बोलने को चले एक काम कर 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह से खाना है गई सोच तो खाना शुरू भाई दौडी सको त्यो good. Okay.
सागको झोल बोल्दिनँ होइन म फेरि एउटा मान्छेसँग मेरो बानी कस्तो छ भने भेटेँ नि जस्तै हामी आज ल तिमी र हामी फर्स्ट टाइम भेट्यो खतरा रमाइलो गरेँ होइन भोलिपल्ट मैले देखेँ भने तिमीसँग म बोल्दिनँ नि क्या बात है सर क्या बात ये बात है अरे सर गजब बेइज्जती है आउनु मात्र ठुलो कुरा होइन कोही कोही नै नआए पनि बोल्ने हुन्छ नि त रमाइलो गर्ने टाइपको भयो त गाई सुरु अब हामी चाहिँ खायो ओरि निस्किसक्यौँ होइन ल ल गाई सुरु अब हामी चाहिँ निस्किन्छौँ हाम्रो मान्छे को हो त्यो आइसक्यो त मनिस आइसक्यो जस्तो ल ल छुटौँ न त हामी अब गएर खाना खाइहाल्यो गाई सुरु अब गएर हामी डेन्जर गरेर काम हानिदिनु पऱ्यो नि त पैसा उठाउनु पऱ्यो नि त काम गरेर होइन त गाइजुरु पैसा उठाउनु पऱ्यो नि त पऱ्यो नि ल गाइजुरु अब म चाहिँ गएर ड्याममा लगाएर काम गरेर पैसा उठाउनु पऱ्यो लाइटै खुलेन यत्रो कस्तो टाइम लागेको अब हामी बिहान गएर चाहिँ काम गर्नुपर्छ त्यही त भने ल यता गाइज फाइनली आइपुग्यो अब चाहिँ काम गरिसकेपछि भेटौँला अब एकैचोटि रेडी छ हाम्रो मजदुर जिन्दगी यिनीहरूको कुकुर यिनीहरूलाई काटेर खाँदा जस्तो डर जस्तो लगाउँछ ल गाइजहरू अब भरि भेटौँला है जा ल कस्तो डराएको त्यो डराउने बानी भएर ल गाइजहरू भरि भेटौँला है लाग्यो है घरतिर अब चाहिँ कामसम्म हानियो झ्याप्प लगाएर बिदा अब कामसम्म सकाइयो अब लाग्यौँ स्टेसनसम्म दुःख सुख गरेर हुन्छ गाइजहरू हजुर हामी चाहिँ घरतिर आइपुगिसक्यौँ है आज चाहिँ किनमेल गर्नुपर्ने थियो किनमेल गऱ्यौँ सामानहरू बढेँ आज चाहिँ महँगो कुरा चाहिँ हामीले बेसार किन बेसार देखाइदियो त हाम्रो बेसार यो चाहिँ हाम्रो बेसार है यो चाहिँ 550-550 जति पऱ्यो होला कि 500 होइन 500 कति पऱ्यो पऱ्यो पहिला हामीले चाहिँ 1000 रुपियाँको यति धेरै लिएर आउँथ्यो क्या यो चाहिँ 200 ग्राम फर्स्ट टाइम हामीले मार्टमा किनेको नभए पहिला त हामी त्यो लोकल चुडी बुढाबुढीहरूले बेचिरहन्थ्यो यहाँको ओरिजिनल कोरियाको बेसार त्यो दामी हुन्थ्यो तर आज गइएन त्यो बजारतिर त्यतातिर सो अब हामी घरतिर जान्छौँ थालिसकेर आज अब्बर भरे भयो भने निस्कौँला अब आजलाई यति गरौँ इन्सुरेन्स तिर्दातिर भक्क लगाइसक्यो गाइजेर हेल्थ इन्सुरेन्स कोरियामा हेल्थ इन्सुरेन्सले भक्क लगाइसक्यो खातामा पैसै छैन थुप्रै त्यही पनि अब हेल्थ इन्सुरेन्स तिर्नुपर्ने छ भोलि लास्ट डेट छ त्यसैले अब यसो ब्याङ्कमा पैसा हाल्नु जानु पऱ्यो हेल्थ इन्सुरेन्स तिर्नु भने वाक्क काम केही लगाएँ होइन 4-4.5 वर्ष भइसक्यो अहिलेसम्म एकचोटि युज गरेको छ नि हेल्थ इन्सुरेन्स त्यो गाइजहरू हेल्थ इन्सुरेन्स चाहिँ कम्पलसरी छ कोरियामै तिर्नै पर्छ तिरे नतिर्दा नि हुन्छ भन्छ भन्नु त तर पछि केही इनकेस बिरामी भइहाल्यो भने चाहिँ बढे ठुलो प्रब्लम हुन्छ प्रब्लम भन्दा नै नि धेरै महँगो पर्छ बढे एक्सपेन्सिभ छ नि त हेल्थ इन्सुरेन्स तिरिराख्यो भने चाहिँ फाइदा हुन्छ बिरामी भइराख्नेहरूलाई चाहिँ बढे फाइदा छ अब हामी हत्तपत्त बिरामी नहुने मान्छे तर मान्छे होइन
बिरामी भइहाल्छ, कहिले के हुन्छ के हुन्छ, सो केयर चाहिँ गर्नुपर्छ। अहिलेसम्म त्यस्तो ठुलो बिरामी भएको छैन है भगवान्को कृपाले, नहोस् पनि। तर हेल्थ इन्सुरेन्स चाहिँ हल्का वेस्ट गएका जस्तो त हुन्छ, तर गएकै राम्रो, बिरामी हुनु हुँदैन। कोरियाको मौसम चाहिँ ठिक्क छ, बल्ल ठ्याक्क टी सर्ट लगाएर हिँड्ने बेला हुन आँटेन, तर मलाई हल्का गर्मी भयो नि, रुगा चाहिँ लागिरहेको छ। अस्ति खोइ सर्या रुगा हो कि के भएर हो के हो, मतलब त्यो चिसो दुधले पनि जस्तो लाग्यो, चिसो दुध खाइरहेको थियो अनि त्यसले नि रुवा लाग्यो जस्तो लागेको छ। त्यो गाई चाहिँ नाइटमा यस्तै छ, नाइट लाइफ कोरियाको हेर्नु है, नाइट लाइफ त के भन्नु, नाइट भ्यू भनौँ न है। मेरो फेरि यहाँ अब कस्तो अलिकति टाढो एटिएमै अलिकति रुम नजिक भयो होइन, लास्टै टाढा आउनुपर्छ, अलिकति अचकल्टो ठाउँमै रुम भयो क्या। कलेजको चाहिँ अगाडि छ, कलेजको अगाडि भएपछि अब कलेजभित्र पनि छ एटिएम, तर कलेजभित्र त्यो कम्पाउन्ड छिर्नै त्यत्रो टाढो लाग्छ, एटिएम चाहिँ अलिक नजिक भइदियो अलिक सजिलो हुन्थ्यो। यता छ कि छैन, यता अझै अगाडि जानुपर्छ, दामी पाराले बिच छ, यिनीहरू चाहिँ अलिकति कम्पेरिटिभली अलिकति सस्तो हुन्छ, किनकि यिनीहरूले कोठाबाट सोठाबाट तिर्नु पर्दैन नि त। फलफुलहरू त्यस्तोबाट किन्दै हुन्छ, किन माडबेरै किन्नुपर्छ भन्ने छैन, किनकि फलफुल त एउटै त हो, क्वालिटीहरू राम्रै हुन्छ। दामी छ है ठाउँहरू चाहिँ, मेगा कफी एटिएम हो, डिपोजिट सिपोजिट यहीँ गर्नुहुन्छ, अलिकति ब्याङ्कमा गएर यति मागी चाहिँ यतिले महिना कटाउनु पर्ने छ, पैसा अलिकति नभएको अवस्था, यति चाहिँ राखिरहनु, अलिकति पर्स पनि चाहिन्छ होला। कति 10, 11, 12, 13, 14, 15, 16, 17 हजार चाहिँ डिपोजिट हालिदिन्छु गाइस, किनकि मेरो 7,000-8,000 त त्यो बट परिहाल्छ, इन्सुरेन्स चाहिँ 7,500 कति छ, कति नै हुँदैन, 7,000 हुन्छ, 7,000 अलिक गाह्रो हुन्छ चल्नु, अलिक पीडामा छु गाइस, पैसा नगाह्रो भएर छ चल्नुलाई, स्यालेरी आउनु त आएन, त्यसपछि स्यालेरी युज भइहाल्छ। त्यही त फेक साउन्ड दिएको, तर कस्तो सेटिस्फाइङ टाइपको छ नि त फेक साउन्ड, खै पैसा त्यही पनि यसो फ्रेस पनि भइदिउन भनेर, निन्द्रा नि लाग्दैन है, आँखा नि खुल्सिया थियो, निन्द्रा नि लाग्दैन, अनि उठ्नु नि मन लाग्दैन, त्यस्तो टाइपको क्या, निन्द्रा पनि लाग्यो लाग्यो जस्तो, कस्तो खालको फिलिङ्स हुन्छ त्यो, अचम्मको फिलिङ त्यस्तो भइरहेको थियो, वालासो भइरहेको थियो, त्यही भएर निस्किदिएको म एकछिन, यसो टाइम पास पनि भयो नि त, आइयो फ्रेस पनि भइयो, प्लस काम पनि सक्यो, भोलि आउनै पर्ने थियो, त्यो गुन्जा के बाहिरै राखिरहेको छ यिनीहरूले, मासु पनि सेलमा हो, अब यो त अलिक बासी भाव हुन्छ, यस्तो चाहिँ अलिकति नकिन्दा नि हुन्छ, मासुहरू चाहिँ फ्रेसै किन्दा राम्रो, त्यो त सेल अलिकति पुरानै भएर सेलमा राख्यो होला, लगाइसुरु अब त्यस्तो गर्नु त केही छैन है, आजलाई यति गरौँ है, किनकि मैले बिहानी पनि गरिसकेको थिएँ, सो आजलाई यति गरौँ, ठिक छ, सी यु इन द नेक्स्ट ब्लग, बाई बाई, स्टे सेफ।